पछिल्लो समय मुलुकमा व्यवस्था विरोधी र व्यवस्था व्यवस्थापक्षधरबिच जुवाडी नै चलिरहेको छ केही समय अगाडिबाट दुर्गा प्रसाईले राजा ल्याउने व्यवस्था परिवर्तन गर्ने र जनताको अवस्था परिवर्तन गर्ने भन्दै काठमाडौँमा मङ्सिर सातबाट आन्दोलन घोषणा गरे त्यसै दिन युवा सङ्घले पनि काठमाडौँको तिन कुनैबाट व्यवस्था विरोधी तत्त्वहरूलाई र सरकारलाई खबरदारी गर्ने भन्दै आन्दोलन सुरु गर्यो र केही राजा पक्षधरहरू केही राजा घटकहरू अथवा व्यवस्थापक विरोधी पक्षधरहरूले सात गतेको कार्यक्रम पल्खुमा भएको कार्यक्रममा आफ्नो सहभागिता जनाए भने आठ गते सरकारले दुर्गा प्रसाईलाई अघोषित रूपमा घरमै नजरबन्दमा राखेको जस्तो परिवेश देख्न सक्यो जुन दिन दुर्गा प्रसाईले तिन कुनैबाट कार्यक्रमको आह्वान गरेका थिए भने तिन कुनै क्षेत्रमा के साँच्चै हामीले गणतन्त्रात्मक र मुलुकमै छौँ भन्ने अवस्था समेत राज्यले सिर्जित गरेको थियो आठ कतिको घटनाक्रमलाई हेर्ने हो भने जसले राष्ट्रिय पोसाक अथवा दौरा सुरुवाल ढाका टोपी लगायतका अथवा प्रहरीलाई केही शङ्कास्पद लाग्ने बित्तिकै प्रहरीले गिरफ्तारी गर्ने सम्मको अवस्थाले गर्दाखेरि साँच्चै केही संविधानले रक्षा गरेको स्वतन्त्रताको जुन अभिव्यक्तिका विषयहरूमा के साँच्चै सरकार चुकेको साँच्चै सरकार व्यवस्था विरोधीबाट चाहिँ डराएको हो भन्ने अनुभूति भइरहेको थियो भने आठ गतेदेखि नेकपा एमाले आफ्नो दुर्गा प्रसाई विरुद्धको जनसागर अथवा चाहिँ जनप्रदर्शन नभएर हामीले सरकारलाई घचचाएको जनताका पीडाहरूलाई चाहिँ सरकारले सुनेन भन्ने खालको अभिव्यक्ति दिन थाले एमाले नेताहरू यसै बिचमा गगन थापा नेपाली कङ्ग्रेसका महामन्त्रीले हिजो मात्रै सार्वजनिक कार्यक्रम मार्फत राजालाई दरबार हत्याकाण्डको योजनाकार साथसाथै मन्दिरको मूर्तिचोर समेत भनिसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट संसद भनेका ज्ञानेन्द्र साई आफ्नो सामाजिक सञ्जालमा लेख्छन् काङ्ग्रेस महामन्त्री एवं एमसिसी पास गर्ने मुख्य पात्रज्यूलाई मेरो सुझाव राजा ज्ञानेन्द्रलाई मूर्तिचोर र दरबार हत्याकाण्डको आरोप लगाउनेले प्रमाणित गरेर जेल हाले भइगयो त कसले रोकेको छ र सरकार तिम्रै छ व्यवस्था तिम्रै छ सेना तिम्रै छ प्रहरी तिम्रै छ अदालत तिम्रै छ अनुसन्धान तिम्रै छ राष्ट्रपति तिम्रै छ दरबार हत्याकाण्ड हुँदा तिम्रै सरकार थियो रामचन्द्र पौडेल गृहमन्त्री तिम्रै थिए प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला तिम्रै थिए होइन भने बाह्र बुद्धि दिल्ली सम्झौता गराउने अमेरिकन र युरोपियन युनियनको दास बनेर दिउँसै बर्बराउनु उचित होइन यस्ता गतिविधिले मुलुक र समाज सही मार्गमा अघि बढ्न सक्दैन भनेर ज्ञानेन्द्र साईले आफ्नो फेसबुक वालमा सार्वजनिक गरेका छन् सा? यसरी बाह्रबुदे सम्झौता गर्ने जुन घटक भनिन्छ अथवा जुन पक्षधर भनिन्छ उनीहरू र व्यवस्था विरोधी पक्षहरूबिच अहिले जुवाडी जस्तै चलिरहेको छ सरकारले सुशासन कायम गर्नका लागि सामाजिक सद्भाव बचाउनका लागि भन्दै सामाजिक सञ्जाल अथवा वाक स्वतन्त्रतामाथि अङ्कुश लगाइरहेको अवस्था छ जुन देशमा चौतर्फी आलोचनाको विषय बनेको छ अधिवक्ताहरू अथवा चाहिँ नागरिक समाज र बुद्धिजीवी वर्गले सरकारका पछिल्ला घटनाक्रमहरूको निन्दा गरिरहेका छन् भने सरकार, सरकार आफू विरुद्ध बोल्ने अथवा व्यवस्था विरुद्ध बोल्ने शक्तिहरूलाई निचोर्ने पेल्ने र रा राज्य व्यवस्थाले गणतन्त्रले प्रत्याभूत गरेको गणतन्त्रले सुनिश्चित गरिदिएका आधारभूत हक अधिकार पनि नदिएर जनतालाई कुण्ठित गरेको भन्दै अर्कोतर्फले आलोचना गरिरहेका छन् हिजो यसै क्रममा गौशालामा भएको आन्दोलनमा जो दुर्गा प्रसाद पक्षधरहरूमाथि लाठीचार्ज गरेर धर्मगुरुहरूलाई समेत गिरफ्तार गरिसकेपछि के हुन्छ त आजको अवस्था अब कसरी जान्छ दुर्गा प्रसादले नेतृत्व गरेको अभियान भन्ने विषयले सबैलाई एउटा कौतूहलता छ र एउटा कति भ्रम कति डर बिचमा नेपाली समाज अहिले गुज्रिरहेको छ